Good morning, Nepal from Manang. This is our second day of trip and we are here at Manang. So look at that scene, guys. Hijo majale alil pani paryo thyo ni ta hami auda tyo bhayera purai dhakieko cha and hami baseko chai yaha ho hijo chota laera hamro chai room yo thyo hai. So look at this, mero bike ko halat esto bhayeko cha hai. बा चेन यस्तो सुक्खा भएर बिजोग भएको थियो नि कुरै छोडौँ. बा लगा दा दामी है सिन. ठाउँ चाहिँ दामी नै छ अनि चिसो रुगाले त्यहाँ माथि सताइ यस्तो सताइदियो है. सोचिरहेको थिएँ क्या त्यो साइनेक्स र सिटामल चाहिँ खाएर सुत्दिन्छु भनेर सोचिरहेको थिएँ. लास्टमा खाना खाएर गइसकेर ढलिसकेपछि त पानी सानी छैन होइन, अनि चिसो पानी खाऊँ कि नखाऊँ भयो त्यही भएर खाइएन. लास्टमा त यस्तो अहिले टाउको यस्तो बानिरहेको छ अनि प्लस हाम्रो रजिन सोल्टेलाई पनि लास्टै गाह्रो भएछ किनकि उसको पनि त्यो पमिट आउने यताउता होइन. सो लेट्स सी है, हेर्दै जाउँ अब कहाँसम्म पुगिन्छ. डेस्टिनेसन त तय गरौँ तिरिजुसम्म, अब माथिसम्म चाहिँ पुगिन्छ पुगिँदैन पुर्याउन. स्वास्थ्य अवस्थाले गर्दाखेरि चाहिँ लेट्स सी क्या होता है. द स्टे ट्युन फर मोर अपडेट. लुक एट दिस, दिस इज आवर ब्रेकफास्ट. ब्रेकफास्टमा हाम्रो अन्डा छ, ब्रेड छ, अनि आलु छ, जाम, एन्ड दिस इज बटर. दिस इज वर्थ 650 है. यो चाहिँ हाम्रो सोल्टी खाँदैछ, सोल्टीलाई ज्वरो आउला जस्तो भयो अरे होइन. सो हाम्रो यात्रा चाहिँ अब माथि तिलिजोसम्म पुग्ने भन्ने थियो होइन. मेरो पनि लगभग अब टेस्ट पनि जानु लाग्यो अनि बास्ना पनि हराउन लाग्यो पुरै छैन मलाई होइन. त्यो गन्धसन्द ऊ भयो, त्यो थकै लगाएर गाह्रो भएर होला सायद होइन, किनकि हामी ननस्टप आयौँ. लगभग 14.5 घन्टाको यात्रा ननस्टप हिँडेर आयौँ नि त, त्यो भएर पनि हो गाह्रो भयो. अनि उसलाई पनि गाह्रो भयो. अफ रोडिङ प्रायः उसले नै चलायो हिजो. त्यहाँ माथि भिजियो हामी, भिजिएपछि त्यो भिज्दा भिज्दै चलाएर हामी ननस्टप आयो. त्यो भएर हामीलाई चाहिँ निकै गाह्रो भयो होइन. सो लेट्स सी अब बाइक जाने ठाउँसम्म माथि जाउँ, हेरौँ त्यहाँको नजाराहरू के हुन्छ होइन, त्यहाँबाट के कति लाग्ने रहेछ फुल डिटेलमा बुझेर अनि देन आफ्टर हामी डिसाइड गर्छौँ के हुन्छ है त. सो गाइजहरू माइक छैन होइन, अब चाहिँ हामी निक्लिन लागिरहेछौँ एन्ड अल सेट टु गो. हाम्रो ब्याग स्याग पनि रेडी भइसक्यो. अब हामी बिग्रियो माइक है, बिग्रियो. लुक एट द्याट पिस है, यस्तो दामी मौसम हरा भरा भएको छ. ए खराक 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 गरेर दामी छैन त मौसम यहाँको, चिल छैन है. That. यो माथिको त लगा भयो हुन्थ्यो नि, माथिको भित्रको देखेँ क्या. ब्रेकर चाहिँ कडा बनाएर थियो यहाँको ब्रेकरहरू चाहिँ. स
scene here, my guys are seen here. Oh, yeah, go. My whole is too far. Novel, I am a bank in this law, Manang Sakai. Discovery is a rosy. Is pine dances, yeah. Is Paris, yeah. Bakery, bakery. You thought Zamana could say? Entry point. You put it basale go in, there is a oily buzz univar is very. Oh, my God, it's a Rahuma. Hey. Days, I can also rest to damage you guys away. Made a mic money big grew. Supply took big grew. On table, I think he's it. Woo! You talk about the Kangsar's any batteries. Kangsar's any on you, sir. Mathematics any batteries. Cold desert once I get in LA. Once I read one, this is near the way. Oh, pure desert is just a service on a banana. Oh, there you are a popular pani by the way. The Nilo is orchid type of Nilo. Look at that, it's a bike. Tanla asal aye na solo boy je yo, dui jana ta na tanne ni boy na. Tiyo boy ra ami je, ashe jana ni usal aye master joba. Kini ki ami tili jo jana ni na sakni boy yo. Tiyo boy ra, ami je most probably aba forki nu parla asal aye. Isto awa solo re sa aye na, engine tiyo tati di na tati ni ke. Tiyo boy ra, tanla asal aye na, ani tiyo boy ra ami je aba forki nu parla asal aye ra kusa. किनकि उसलाई नि गाह्रो भइराछ मेरो बाइकले पनि अब दुई जना तान्दै तान्दैन हिँडेर सम्भव छैन किनकि त्यत्रो भारी बोक्नु पर्छ पछाडीको मान्छेले त्यही भएर हामी अब बरु फर्किदै जान्छौँ अनि जहाँ हुन्छ त्यहीँ बस्दै रेस्ट गर्दै त्यसपछि बरु उता के भन्छ लमजुङ घले गाउँ जानुपर्छ कि जस्तो लागिरहेछ लेट्स सी अब के हुन्छ लेट्स रिटर्न है त अब Nepal desama Buddha janmeko lumbini Buddha janmeko lumbini Nepali dajibai divaini
यो चाहिँ घोडै हो है यिनीहरू कि खच्चड हो गदा चल बजडी के गदा ओए गदा गदा यो त आफ्नै घरमा रासो लिएर आला ए बनाउँदै ओके गाइज दिस इज एयरपोर्ट मनाङ एयरपोर्ट होइन जस्तै के हुन्छ बनिसकेको रहेन रहेछ त्यो बन्ने अवस्थामा रहेछ गाइजहरू त्यहाँ देखिरहेछ कस्तो दामी देखिरहेछ है त्यो पुरै त्यो सिसाको पाता जस्तो हेर त्यहाँतिर नि घर छ बाटो चाहिँ पुरा रहेछ जीवन कुना कन्दरा पुरा छ बाटो चाहिँ देखु डल्लो ए पुरै हिउँ ए यसरी आएर बसेको रहेछ है त्यही माथिको पानी जम्यो होला क्या यो ए हिम पहिरो है साँच्ची हो सही हो अलिअलि पक्रिँदै रहेछ हिम पहिरोको चाहिँ हो कस्तो दामी देखेको होइन सो अस्ति थकेल आयो लास्ट एघार भयो गाइड्सहरू होइन अनि हामी चाहिँ सो कहाँ भन्दाखेरि अघि नै मैले माथिबाट देखाएको फुटेज देखाएको रहेछ है पुरा ढुङ्गामा हिउँ परेको भएर पुरै त्यो लिपेको जस्तो देख्दो रहेछ क्या जहाँ चाहिँ खिचे पनि यस्तो दामी आउने लुगा द्याट यहाँ कल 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 खोला बगिरहेछ है सो गाइसहरू चाहिँ के छ के भन्दाखेरि चाहिँ होइन आउँदाखेरि चाहिँ सोलो आउनुपर्ने रहेछ बाइकमा चाहिँ डबल गाह्रै हुन्छ अनि यस्तो यो भित्रीहरू जस्तो बाइक चाहिँ काम छैन किनकि अलिकति डट अफ रोडिङ बाइकहरू भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ मैले देखाएको चाहिँ अब हामी त हाम्रो गन्तव्यमा पुग्न पनि सकेनौँ सो वी आर रिटर्निङ ब्याक अब आज हाम्रो बेसी सहरसम्मको यात्रा बेसी सहरमा गएर हामी बस्छौँ त्यसपछि अब भोलि काठमाडौँ फर्किन्छ कि अब घले गाउँतिर फर्किन्छ अब बसैरहन्छ पनि हेर्नुपर्छ है सो आउनु छ भनेदेखि डट बाइक है एक्सआरहरू भयो क्रस टायरहरू भयो त्यो पनि दामी फ्रेस कन्डिसनमा चाहिन्छ है बाइक चाहिँ फेरि त्यो बिग्रिने खालको छ यताउता छ भनेदेखि चाहिँ त्यसले केही पनि काम गर्दैन त्यही भएर विचार पुऱ्याएर आउनु होला है त सबैजनालाई त्यही भन्न चाहन्छु मैले चाहिँ सरी केही भएको छैन हुन त है त त्यस्तो गर्नु होला है त सबैजना अनि हामी चाहिँ तिरिचो पुग्ने भनेको मनाङबाट माथि पनि पुग्न सकेन मनाङ पुग्यो भनौँ होइन मनाङ आइयो अनि त्यस्तो नजाराहरू हेऱ्यो माथिबाट नजिकबाट होइन हामीलाई त त्यही नै रमाइलो भयो तैपनि तपाईँहरू चाहिँ फुल प्लानिङको सहित आउनु होला भन्न चाहन्छु है त हामी हिजो राति हिँडेको होइन यस्तो बाटो आएछ है पुरै पहाड मोडेको अझ तल्तिर छ बाटोहरू त कडा होइन It's so...
कति चिसो हावा चलेको घर भएर यो हावा पास हुने जस्तो भएर पनि होला है सायद अहिले चाहिँ बस्यो घडीमा कति भन्दाखेरि 12:30 भएछ हामी चाहिँ खाना खान लाग्दैछौँ के चाहिँ यो है कस्तो दामी रहेछ तामाको भाँडाहरू के सम्झिस् बिस्तारै गर्दा हुन्छ अँ हुन्छ हुन्छ कस्तो दामी छ है हौ यो चामे तिन कोटो मनाङ भन्दो रहेछ यो ठाउँलाई अब हामी खाना खाएर हाम्रो डेस्टिनेसन भनेको आजको बेसी सहरसम्मको हो त्यही भएर बिस्तारै पालै पालो चलाउँदै गर्दै होइन त्यसरी लाग्छौँ हामी चाहिँ सो के छ त सो अहिले चाहिँ हाम्रो खाना आइसकेको छ एन्ड हाम्रो खानामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो छ होइन काउलीको तरकारी दाल लप्सीको अचार साग एन्ड हियर इज अन्डा अन्डा प्याज हो छ लोकल टेस्ट सो लुक एट दिस दिस इज डेभिड्स फल Look at that huh? Hola. Ku. Ami. Oi na, yetai basyo ani. Huh? कहाँ देख्यो काट्यो होला त्यो Look at this. Oh, ho, ho. Manang. Vanda. Sally. Yeah, what the? कराउँदैन नि त सबै होलसेलमा कराउँछ भनेर कति लामो लामो मुख हुने है यिनीहरू भेडा आयो भेडा
जाऊ भेडा हो जाऊ तिमीहरूको नामै भेडा कामै भेडा तिमीहरूको होइन अहिले यो यो मैले नम्बर हो नि यो त अहिले ऊ हो नि त्यो त इन्सुरेन्स भाडा गाडी यो हो र ए सो गाइज लुक एज आई ह्याड अलरेडी सेड द्याट कि हामी जान सकेनौँ भनेर होइन अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ हाम्रो सोल्टीलाई ज्वरो आउला जस्तो भयो हरेक कुराबाट उसले सकेन होइन त्यही भएर हामी चाहिँ फर्क्यौँ एन्ड हामी चाहिँ लमजुङ बेसी सियर लगभग 6 बजी आइपुगेका थियौँ मैले भिडियो बनाउँछु भन्दा भन्दै थकान भएको थियो त्यही भएर अनि हल्का फ्रेस पनि हुनु पर्ने थियो क्या पसिनै पसिना त्यो अनुसारको त्यहाँमाथि पानी परेको परे गर्दो रहेछ कि त्यो जुन ठाउँमा चाहिँ त्यो पहाडहरू यताउता छ नि होइन त्यो ठाउँमा चाहिँ मजाले पानी परेको परे गर्दो रहेछ हिजो पनि भिज्दै गएको थिएँ आज पनि भिज्दै आउनु पऱ्यो होइन त्यही भएर आइयो आउने बित्तिकै हामी चाहिँ अनि के छ यसको नाम चाहिँ होटेल न्यू मण्डला गेस्ट हाउस एन्ड रेस्टुरेन्ट भनिदिँदैछ होइन सो हामी चाहिँ यसमा बसिरहेछौँ हाम्रो रुम चाहिँ यही पछाडिको सो एकछिन आइयो आएपछि नुहाइ धुवाइ गरियो रेस्ट गरियो त्यसपछि यहाँको बजारको माहौल हेरियो होइन मैले अस्ति जाँदाखेरि पनि भ्लग बनाएको थिएँ होइन त्यसमा पनि मलाई सफा लागेको थियो कि धरानमा जाँदाखेरि ओ यार धरान भने जस्तो लागेको थियो यहाँ पनि दामी रहेछ पोखराको त्यो स्ट्रिट नम्बरहरू जस्तो यहाँ पनि स्ट्रिट वाइज त्यो डिभाइड गरिएको रहेछ अनि सफा पनि दामी चिटिक्कको सफा रहेछ होइन त्यही भएर मजा आयो मेरै अगाडि के रहेछ यहाँ ब्रा BARANDA बारान्डा बरान्डा ए बरान्डा भन्छ बरान्डा रेस्टुरेन्ट इभेन्ट्स भन्ने रहेछ होइन विदाउट के भन्छ पैसा मैले स्पोन्सर गरिदिएँ क्या वाट एभर इट इज होइन होटल न्यू मण्डलामा चाहिँ म बसिरहेको छु अहिले चाहिँ सो ठिक छ पैसा अनुसारको कम्फोर्टेबल पनि छ राम्रै छ त्यही भएर अब आज हाम्रो बास यही हुन्छ अब हाम्रो यात्रा थियो तिलिचुसम्मको लागि म चाहिँ जान्थेँ जसरी नै जान्थेँ मलाई रुगा मात्र लागेको थियो होइन त्यही अनुसारको गरेर हिँडेको थिएँ म चाहिँ जसरी नै जान्थेँ तर हाम्रो सोल्टी जान सकेन किनकि उसको ज्यानै ठुलो छ नि त ऊ लगभग 112 केजी छ अनि त्यसमाथि लगभग अफ रोडिङ जति उसले नै चलायो कि हिजो त्यो भएर उसलाई साह्रै नै गाह्रो भयो कि अनि त्यो त्यसमाथि उसले जाने बित्तिकै खासै केही खाएन खाली पेटमा त्यो हामीले लगेको अचारहरू त्यो बफ सुकुटीको अचार रहेछ त्यो खाइदियो त्यसपछि त्यो त्यसले पेटसेट दुख्यो डाइरिया भयो प्लस उसलाई त भमिट सभिट सबै भएछ कि राति त अनि त्यो भएर उसलाई गाह्रो भयो अनि बिहान उठ्दा पो म त सुतेकै छैन यहाँ आउँ भन्न थाल्यो अनि के छ त चल्दिने त भने होइन सकिँदैन होला यार म त सक्दिनँ भनेर भन्यो अनि हाम्रो 20 केजीभन्दा माथि थियो लगेज नै त्यो झोला नै त्यत्रो थियो होइन त्यो भएपछि सकिँदैनै भनेर ल अब सकिँदैन भने त म एक्लै जाने आँट पनि गर्नु भएन नि त भनेर अनि हामी चाहिँ अब ल ठिक छ लमजुङ बेसी सहर जाऊँ अनि त्यही बजेटमा अब त्यो बजेट रौन्जेलसम्म हामी कहाँ जाने त त्यहाँबाट कहाँ जान मिल्छ भन्दाखेरि भोलि हामी घलेगाउँ बेसी सहरबाट घलेगाउँ लाग्छौँ यहाँ लमजुङ घलेगाउँ पनि वान अफ द बेस्ट प्लेस टु भिजिट होइन यहाँ आएको बेलामा भन्ने सुनेको थिएँ सो त्यहाँ चाहिँ एउटै टाइपको घरहरू हुन्छ नि भन्ने सुनेको होइन अब भोलि जाम भोलि त्यसको छुट्टै भ्लग आइ नै हाल्छ सो स्टे ट्युन फर मोर अपडेट अनि कस्तो लागिरहेछ भ्लगहरू मजा लागिरहेछ भनेदेखि लाइक सेयर सब्सक्राइब त गर्दै गर्नुहोला सपोर्ट पनि गर्दै गर्नुहोला होइन आगामी दिनमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यही अनुसारको सुझाव सल्लाहहरू पनि दिनुहोला भन्न चाहन्छु सो यहाँको माहौल मजा लागिरहेको छ अब यहाँ लन्चहरू त्यस्तो बारहरू त्यो क्लबिङ स्लबिङ चाहिँ छ कि छैन आई डोन्ट नो होइन रेस्टुरेन्ट इभेन्ट्स भनेपछि अब यिनीहरूमा चाहिँ यो इभेन्ट्सवाला होला होइन छैन होला सायद सो अब लगभग 8:30 भइसक्यो हामी यहाँ खानासाना खान्छौँ आजलाई मस्त रेस्ट गरिदिने हो त्यसपछि भोलि बिहान अब कति बजी हुन्छ आरामले सुस्तरी जाने हो यहाँबाट लगभग 2 घन्टामा पुगिन्छ भनेपछि 2 घन्टाको टाइम भनेको त जतिखेर गए पनि पुगे भोलि हाम्रो बास त्यही नै हुने गरी जाने हो हामी अनि त्यसपछि भोलि त्यहाँ गयो भने पर्सि हामी काठमाडौँ फर्किने हिसाबले जाने काठमाडौँदेखि मनाम डाइरेक्ट त जान सक्यौँ भने 14.5 घन्टाको यात्रा गरे यार हामीले गर्नु पनि बाइकमा त्यसरी गर्नु नहुने रहेछ अहिले आएर थाहा भयो कि बिचमा रेस्ट लिएर हामीले चामेसम्म चामे हो कि चामे भन्छ
चामे भन्छ कि के हो चामे भन्छ त्यहाँ गएर बसेर त्यसपछि मनाङ गएको भए चाहिँ बेस्ट हुने रहेछ है. अनि मनाङ गएर अनि त्यसपछि भोलिपल्ट बेस क्याम्प त्यसपछि तिलिजो गएर फेरि रिटर्न भएर मनाङ कि बेस क्याम्प बसेर त्यसरी आउनुपर्ने रहेछ क्या. म्याक्सिमम् चाहिँ 10 दिनको यात्रा राख्नुपर्ने रहेछ. अनि बजेट भन्ने कुरा चाहिँ मनाङमा बेस क्याम्पमा बस्ने हो भने चाहिँ एक दिन जाने बित्तिकै तपाईँहरूको 10K 10,000 चाहिँ गयो होइन. त्यही हिसाबले त्यही अनुसारले हिसाब गर्नुपर्ने रहेछ कि. हरेक कुरा थाहा भयो तर तिलिजो जाने चाहिँ धेरै नै इच्छा छ मलाई होइन. अहिलेको तिलिजोमा चाहिँ खासै ताल देखिएको छैन कि. सो अस भदौ असोज कार्तिक हुन्छ नि यो महिना चाहिँ बेस्ट जस्तो लाग्यो. अहिलेको यो टाइममा चाहिँ मैले नेपालीहरू भन्ने चाहिँ देख्दै देखिनँ कि. प्राय सबै विदेशीहरू खैरेहरू होइन बाटोभरि खैरे के. अनि हाम्रो नेपाली दाजुभाइ भनेको चाहिँ अब काम गर्न जाने या पोर्टरहरूको रूपमा मात्र थिए क्या. घुम्न जाने भनेको चाहिँ एक्कादुक्की के. जस्तै हामी सोलो गयो हामी दुईजना गयौँ ड्युएल होइन त्यस्तै दुई चारजना सोलो गएको मात्रै देखेँ के. त्यो भएर भदौको असोज चाहिँ नेपालीहरूको लागि बेस्ट हो अरे. नेपालीहरू अधिकांश जान्छ अरे भन्थ्यो होइन. सो नेक्स्ट टाइम चाहिँ म कि त त्यही अनुसारको साथी चाहियो त्यो मजाले जान सक्ने साथी चाहियो होइन. होइन भने चाहिँ सोलो राइडमा या सोलो ट्रिपमा चाहिँ त्यही अनुसारको बजेट भयो भनेदेखि त्यसरी जानुपर्ने रहेछ. सो मलाई जाने इच्छा चाहिँ छ. अब यो चोटि चाहिँ फुलफिल हुन सकेन त्यसको लागि चाहिँ अब सो सरी फर यु अल्सो होइन. मैले वेट गराएँ केही छैन. अब भोलिको भ्लग छुट्यो है त. बाबा हेभ अ गुड डे एन्ड टेक केयर.